Galaxy News Hour live. चिनिया सुन तस्करसँग प्रत्यक्ष सम्बन्ध रहेको र तस्करीको सुन छुटाउन नेपाली भन्सार अधिकारीहरूलाई समेत दबाब दिएका तथ्यहरू छताछुल्ल भइसक्दा पनि नेपालको एक नवोदित राजनैतिक घराना प्रहरी अनुसन्धानबाट उन्मुक्ति पाइरहेको थियो। पूर्व सभामुख एवं सरकारको नेतृत्वकर्ता दल माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा अनि उनका छोरा राहुल महराले यो तहको सुविधा किन पाएका थिए भन्ने पनि छर्लङ्गै थियो, किनभने महराकै दल माओवादी सरकारमा छ। माओवादीकै अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री छन्। पद र शक्तिको आडमा महरा परिवारले सुन तस्करी लगायतका अवैध धन्दामा सघाउँदै आएका थिए र यसमा उनीहरूले अनुसन्धानबाट छुट पनि पाइरहेका थिए भन्ने गत पुसमै समातिएको 9 किलो सुन प्रकरणमा अहिलेसम्म उनीहरूलाई नछुनुले प्रष्ट पारिरहेको छ। निकै ठुलो आलोचना र सार्वजनिक दबावपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कृष्णबहादुर महराका छोरा राहुललाई पक्राउ त गरेको छ, तर यसमा गहिराईमा पुगेर अनुसन्धान हुन्छ र उचित दण्डका लागि अदालतको कठघरामा उभ्याइन्छ भन्नेमा अझै शङ्का गर्ने ठाउँ छन्। एक त यस प्रकरणमा गत असारमै अनुसन्धान सकेर मुद्दा अदालतमा बुझाइसकिएको छ। अर्को, दुवै बाबु छोरा यसमा जोडिएका भए पनि बाबु कृष्णबहादुर महरालाई पक्राउ र सोधपुछ गरिएको छैन। धेरैतिरबाट आलोचना भएपछि कतै बाबुलाई जोगाउन र आलोचनाबाट बच्ने उपायका रूपमा छोरा राहुललाई मात्र उभ्याइएको त होइन भन्ने पनि ठाउँ रहेको छ। तर प्रहरीले स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न पाउने हो भने अझै पनि सीमापार अपराधका नयाँ नयाँ पत्र उप्काउन सक्नेछ। तसर्थ ललिता निवासमा जसरी यस प्रकरणलाई पनि कचल्टिन नदिने हो भने सरकारी हस्तक्षेपबाट अनुसन्धानलाई जोगाउनु आवश्यक देखिन्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। एशिया कप अन्तर्गत उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्दै आजम र अहमदको शतकमा नेपाललाई पाकिस्तानले दियो 343 रनको लक्ष्य। नेपालले पहिलो ओभरमै गुमायो 2 विकेट। अमेरिकी सहायता सम्झौता एमसीसी अन्तर्गतका परियोजनाको औपचारिक शुभारम्भ। 5 वर्षीय अवधिको दिनगन्ती सुरु। सम्झौतालाई लिएर सत्ता गठबन्धनकै दलहरूमा विवाद। विद्युतीय चुरोटभित्र लुकाएर ल्याएको सुन प्रकरणमा पूर्व सभामुख महराका छोरा राहुल सिआइबी नियन्त्रणमा। 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। राष्ट्रिय मानवाधिकार आयोगद्वारा द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक नगरेकोमा चिन्ता व्यक्त। तत्काल अवस्था सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण। र आफ्नो भूभागलाई चीनले नयाँ नक्सामा राखेकोमा भारतको कडा आपत्ति। बेजिङको विवाद सुल्झाउने कुनै मनसाय नभएको आरोप। चीनले जनाएन कुनै प्रतिक्रिया। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना बुधबारदेखि कार्यान्वयनमा गएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरन एल्फोर्डले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका छन्। यससँगै 5 वर्षको समय तोकिएको एमसीसी परियोजना कार्यान्वयनको दिनगन्ती पनि सुरु भएको छ। पत्र आदान प्रदान कार्यक्रममा अर्थमन्त्री महतले एमसीसी परियोजना मार्फत गरिने सडक स्तरोन्नति तथा विद्युत आपूर्ति सम्बन्धी कामले नेपाली जनता लाभान्वित हुने विश्वास व्यक्त गरे। सम्झौता सम्बन्धी पत्र आदान प्रदानको लागि एल्फोर्ड बिहिबार काठमाडौँ आइपुगेका थिए। नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसीसी परियोजना अघि बढाउने सम्झौता भएको थियो। सम्झौता भएको 6 वर्षपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। अमेरिकी अनुदान सम्झौता एमसीसी अन्तर्गतका परियोजना 5 वर्षभित्र सक्ने गरी कार्यान्वयन चरणमा प्रवेश गरेको छ।
बुधबार सिंहदरबारमा अर्थमन्त्री प्रकाश चरण महत र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष क्यामरन एल फोर्डले औपचारिक रूपमा नयाँ चरण सुरु भएको सम्झौता पत्र आदान प्रदान गरेका छन्। यो सँगै एमसिसी कार्यान्वयन अवधिको दिनगन्ती पनि सुरु भएको छ, तर सार्वभौम संसदबाट पारित भएर कार्यान्वयनमा गएको सम्झौतालाई लिएर फेरि दलहरू विवादित र विभाजित अवस्थामा पुगेका छन्। यतिसम्म कि सत्तारूढ दलभित्रै यही विषयलाई लिएर खटपट सुरु भएको छ भने केही दल त सार्वजनिक रूपमै विभाजित देखिँदैछन्। बुधबार सिंहदरबारमा एमसिसी कार्यान्वयनको सम्झौता पत्र आदान प्रदान गरिरहँदा काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म एमसिसीको विरोधमा प्रदर्शन भइरहेको थियो र त्यो प्रदर्शन अरू कसैले होइन, सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले नै नेतृत्व गरेर बनेको समाजवादी मोर्चाको एक घटक नेकपाका महासचिव नेत्रविक्रम चन्द लगायतले गरेका थिए। गएको असार 4 गते निकै हर्ष बढाई गरेर नेपाली मौलिकता सहितको समाजवाद स्थापना गर्ने र नेपालको संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने, विभेद रहित समाज स्थापना गर्ने भन्दै मोर्चा गठन गरिएको थियो। तर खासमा भने त्यो मोर्चा माओवादी विरुद्ध अन्य दल लागे शक्ति देखाउनका लागि ब्याकअपको रूपमा तयार पारिएको थियो, जसमा चन्द समूहका अलावा सत्ता गठबन्धन भित्रैका माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि छन्। तर अहिले मोर्चामा आबद्ध दलहरूमा एमसिसी कार्यान्वयनको विषयलाई लिएर असन्तुष्टि मात्र देखिएको छैन, उनीहरूका कारण पूर्व निर्धारित मोर्चाको प्रदेश स्तरीय भेला पनि स्थगित भएको छ। बुधबारदेखि एमसिसी कार्यान्वयनमा जाने भएपछि मोर्चा आबद्ध घटक सडकमा उत्रिएका हुन्। त्यसो त संसदबाट पारित हुने समयमै एमसिसीलाई लिएर व्यापक विवाद थियो, तर तत्कालीन सत्ता गठबन्धन जोगाउन व्याख्यात्मक टिप्पणीको सहारा लिएको थियो। पार्टीभित्र चर्को मतभेद हुँदा पनि एकीकृत समाजवादीले एमसिसीको पक्षमा मत दिएको थियो, तर अहिले एकीकृत समाजवादीभित्र यस विषयले असन्तुष्टि चर्किएको मात्र छैन, शीर्ष तहकै नेताहरू विरोधमा बोलिरहेका छन्। यदि साँच्चै नै इमानदारीपूर्वक गरिएको थियो, देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो? त्यहाँ के कारणले लुकाइयो? सबभन्दा पहिलो प्रश्न त यो छ, दालमा कालो छ भन्ने कुरा तीबाट थाहा हुन्छ। राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दा बल्दा विषयहरू हाम्रो सामुमा छ। यसै सिलसिलामा एमसिसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्। त्यसो त मौजुदा सरकारलाई समर्थन गर्ने मध्येको एक जनमोर्चा पनि सडकमा पुगेको छ। एमसिसीलाई लिएर प्रमुख प्रतिपक्षी एमाले पारित हुने बेलै दोहोरो व्यवहार देखाएको थियो। अहिले एमसिसीलाई लिएर सत्ता गठबन्धन आबद्ध घटक नै विभाजित हुँदा एमाले अध्यक्ष ओलीले पनि त्यसको लाभ लिन खोजेको देखिन्छ। उनले 12 बुँदे व्याख्यात्मक टिप्पणी झुटको खेसरा मात्र रहेको टिप्पणी गरेका छन्। एमसिसी अनुमोदनलाई लिएर विभाजित बनेका दलहरू एमसिसी कार्यान्वयनमा पुनः एकपटक विभाजित बनेका छन्। यसले राजनीतिक रूपमा खासै अर्थ नराखे पनि दीर्घकालीन रूपमा हाम्रो कूटनीतिक विफलताको आधार भनी बनाउन सक्ने देखिन्छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अमेरिकी अनुदान सहायता एमसिसी परियोजना कार्यान्वयन हुने कुरा व्याख्यात्मक घोषणासँग जोडिएको बताएकी छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले संसदबाट अनुमोदन हुँदा पनि एमसिसीलाई लिएर विवाद रहेको भन्दै अहिले फैलिएको विवाद पनि सामान्य रहेको बताइन्। एमसिसीको कार्यान्वयनको विषयको जे कुरा गर्नुभयो, तपाईँ हामी सबैलाई थाहा छ, विभिन्न वाद विवाद संवाद छलफलका बीचबाट संसदबाट व्याख्यात्मक घोषणा सहितको हामीले जुन 12 बुँदे जे हामीले एउटा व्याख्यात्मक घोषणा गर्यौँ, त्यो घोषणा पछाडि यसलाई अगाडि बढाउने भनेर हाम्रो संसदले निर्णय गरेको विषय हो यो। त्यसकारणले गर्दाखेरि संसदको निर्णय जे भएको छ, त्यति बेला पनि सम्भवतः आन्दोलन थियो, आन्दोलनकै बिचमा यो भयो
र यसको निकास यसरी निकालिएको थियो र आजका दिनमा आउँदा गर्दाखेरिमा यो एमसीसी कार्यान्वयन हुने कि नहुने भन्ने कुरा त क्वेसन नै रहेन। कार्यान्वयन स्वाभाविक ढङ्गले हुने नै भयो। तर त्यो व्याख्यात्मक हामीले जुन टिप्पणी अथवा व्याख्यात्मक घोषणा जुन सार्वजनिक गऱ्यौँ त्यो कुरा आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरै मेजर कुरा हो जस्तो मलाई लाग्छ। त्यसकारण यसका निम्ति सरकार सचेत छ र प्रधानमन्त्रीले बाहिर बोल्नु पनि भएको छ। हामी यो विषयमा यो एमसीसीका जुन पदाधिकारीहरू यहाँ हुनुहुन्छ र सँगै अमेरिकी सरकार पनि हुने कुरा भइहाल्यो। उहाँहरूसँग एउटा निरन्तर संवाद छलफलमा भएरै यो व्याख्यात्मक घोषणा आयो। त्यसकारण यसलाई त्यसैसँग टाइअप गरेर कार्यान्वयनमा अगाडि जान्छ भन्ने नै सरकारको बुझाइ छ र त्यहाँ केही समस्या आयो भने हामी फेरि पुनः छलफल गरेर समाधान खोज्नेछौँ यो विषयमा। अब केही न्यूज संक्षेपमा। सिराहाको अम्बासमा बसेको नेकपा एमालेको विशेष सचिवालयको बैठक 8 बुँदे निर्णय गर्दै सम्पन्न भएको छ। सिराहाको शर्रे अम्बासमा बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको मध्य पहाडी राजमार्ग केन्द्रित बृहत पदयात्रा तथा जनसंवाद गर्ने निर्णय गरेको छ। एमालेले जनतासँग पार्टीलाई जोड्ने दोस्रो अभियान अन्तर्गत यो कार्यक्रम तय गरेको हो। अभियान आगामी मङ्सिरमा सञ्चालन हुने उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। बैठकले पार्टीको हीरक महोत्सव तथा शहीद स्मारक ऐतिहासिक चौथो महाधिवेशन स्थल सर्रे अम्बासमै निर्माण गर्ने निर्णय गरेको छ। स्मारकको बुधबारै पार्टी अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा बुधबार आयोगले विज्ञप्ति जारी गर्दै विस्तृत शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा समेत नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक हुन नसकेको प्रति चिन्ता व्यक्त गरेको हो। आयोगले बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा आयोगबाट भएका सिफारिसहरू कार्यान्वयन गर्न सर्वोच्च अदालतको फैसला, आयोग स्वयंको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुने गरी ऐन संशोधन गरी पीडितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न पनि सरकारको ध्यानाकर्षण गरेको छ। आयोगले अहिलेसम्म बेपत्ताको खोजबिन र अवस्था सार्वजनिक गर्न 186 वटा सिफारिस गरेको र आयोगमा अझै 821 वटा उजुरीहरू विचाराधीन रहेको जानकारी दिएको छ। आयोगले बेपत्ताको अवस्था सार्वजनिक नगर्दा पीडित परिवारको सत्य तथ्य जान्न पाउने अधिकार, सांस्कृतिक अधिकार र राहत तथा क्षतिपूर्तिको अधिकार समेत उल्लङ्घन भएको जनाएको छ। 35 तोला सुनसहित पक्राउ परेका नेपाल प्रहरीका डीएसपी ठग बहादुर केसी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार केसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। केसी इलाका प्रहरी कार्यालय बुटवलमा कार्यरत छँदा गत पुस 11 गते सुनसहित पक्राउ परेका थिए। बुटवलको हाट बजार नजिकबाट एक व्यापारीको सुन लिएर गएको तर फिर्ता गर्नको लागि रकम माग गरेको सूचनाको आधारमा प्रहरीले नै उनलाई पक्राउ गरेको थियो। उनीबाट 8,50,000 नगद र 9,50,000 बराबरको चेक समेत बरामद भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले उनलाई बर्खास्त गरी थप कारबाहीका लागि अख्तियारमा पत्र पठाएको थियो। अख्तियारले उनी विरुद्ध 18 लाख रुपैयाँ विगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। प्रतिनिधि सभामा विचाराधीन विधेयकहरूको विषयलाई लिएर सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिहरूसँग छलफल गरेका छन्। बुधबार सिंहदरबारमा भएको छलफलमा समितिका काम कारबाहीका विषयमा छलफल हुनुका साथै समितिमा विचाराधीन विधेयकहरूका सम्बन्धमा छलफल भएको छ। समिति सभापति चयन भएसँगै अब समितिहरूले आफ्ना कार्यक्षेत्रभित्र पर्ने विषय र विधेयकहरूलाई छलफलमा लैजानु पर्ने हुन्छ। प्रतिनिधि सभामा हाल 12 वटा विधेयक र विभिन्न सार्वजनिक महत्त्वका तथा संकल्प प्रस्तावहरू विचाराधीन छन्। छलफलका क्रममा सभामुख घिमिरेले समितिका कामहरूलाई प्रभावकारी बनाउन निर्देशन समेत दिएका छन्। संसद बैठक निरन्तर अवरोध हुँदा विधेयक र प्रस्तावहरूमाथिको छलफल प्रभावित बनेको थियो। अब भने ती सबै विषयलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने सभामुखको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले सरकारको चालु आर्थिक वर्षको कार्ययोजना कार्यान्वयन गर्न सरकारका सबै मन्त्रीहरूलाई कार्य सम्पादन सम्झौता गराएका छन्। सरकारले यस आर्थिक वर्षका लागि तय गरेका सामाजिक, आर्थिक, भौतिक, शैक्षिक, स्वास्थ्य, पर्यटन लगायत समग्र योजनाको कार्यान्वयन गर्न सरकारका मन्त्रीहरूलाई कार्य सम्पादन करार गराएका हुन्। विभागीय मन्त्रीहरूले वर्तमान सरकारले तय गरेका सबै योजना कार्यान्वयन मार्फत सरकारलाई सफल बनाउने
करारनामा गरेका छन्। मन्त्रीहरूले अब आफ्ना मन्त्रालयका सचिवसँग र सचिवहरूले महाशाखा प्रमुखसँग करारनामा गर्नेछन्। तर यसअघि मन्त्रीहरूले सचिवहरूसँग र सचिवहरूले महाशाखा प्रमुखसँग गरेका यस्ता करारको कति कार्यान्वयन भयो भन्ने अहिलेसम्म प्रदेश सरकारले सार्वजनिक गरेको छैन। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। तस्करी गरेर नेपालमा सुन भित्र्याउने गिरोहसँग सम्बन्ध रहेको आरोप लागेका माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महरालाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीले तत्परता नदेखाउँदा सरकार नै आलोचित बनेको थियो। यही कारण कतिपय सत्ता गठबन्धनभित्रैकै नेताहरूले माओवादीले आफ्ना नेतालाई उस्तै अपराधमा जोगाएर अन्य दललाई मात्र तारो बनाएको भनेर समेत संसदमा प्रश्न उठाएका थिए। बुधबार छोरा राहुललाई सिआइबीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु त गरेको छ, तर सत्तारूढ दल माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि कुनै कारबाही अगाडि नबढाउँदा प्रहरी अनुसन्धान गहिराइमा पुग्छ भनेर मान्न सकिने अवस्था बनिसकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीद्वारा पक्राउ गरिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुललाई विद्युतीय चुरोट भेपभित्र सुन लुकाएर ल्याउने चिनिया तस्करसँग घनिष्ठ सम्बन्ध रहेको विभिन्न तथ्यहरूले देखाएका छन्। गत पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भित्रिएका 9 किलो सुन चिनिया नागरिक दाओजिन वाङको भएको खुलेको थियो। त्यो सुन संयुक्त अरब इमिरेट्सको दुबईबाट ल्याइएको थियो। तिनै वाङसँग महरा बाबु छोराले दर्जनौं पटक संवाद गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। यही प्रकरणमा प्रहरीले मुद्दा चलाउँदा प्रतिवादी बनाए पनि सरकारी वकिलको कार्यालयले मुद्दा नचलाएको भेटियो। उच्च राजनीतिक पहुँच भएका व्यक्तिकै संरक्षणमा नेपालबाट अन्तर्देशीय अपराध भएको पछिल्लो 60 किलो सुन प्रकरणले पनि प्रष्ट हुन्छ। मोटरसाइकल तथा स्कुटरका ब्रेक शू भित्र सुन लुकाएर ल्याएको प्रकरणमा प्रहरीले विमानस्थल भन्सार कार्यालयका 4 कर्मचारी सहित 2 दर्जन व्यक्ति पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यी दुवै प्रकरणमा एउटै चिनिया समूह संलग्न देखिएपछि महराका बाबु छोरालाई पक्राउ गर्न दबाव परेको थियो। तस्करी गरेर ल्याएको सुन छुटाउनका लागि राहुल र पूर्व सभामुख महराले चिनियासँग 256 पटक संवाद गरेको प्रतिवेदन यसअघि नै सिआइबीले दिएको थियो। त्यो प्रकरण 8 करोड 55 लाख रुपैयाँ बराबरको सुन तस्करी सम्बन्धित थियो। महरा बाबु छोराले तस्करीको सुन छुटाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार अधिकारीलाई पनि तारन्तार फोन गरेका थिए। भन्सारमा रोकिएपछि त्यहीबाट उक्त सुन निलाम बिक्री गर्नसम्मको योजना समेत बनाइएको अनुसन्धानबाट खुलेको थियो। कल डिटेल रेकर्ड सहित बाबु छोराको विवरण खुलाएको अभियोग पत्र गत असार 27 मा जिल्ला अदालत काठमाडौँमा दायर भइसकेको छ। अहिलेसम्म प्रहरी, गृह प्रशासन र अभियोजन गर्ने निकायले उनीहरूमाथि सामान्य सोधपुछ समेत नगरेको भनेर सबैतिरबाट प्रश्न उठिरहेको छ। सुन तस्करी प्रकरणमा नेपालको बाटोलाई सुरक्षित बनाउँदा समग्र सुरक्षा संयन्त्रमाथि नै अन्तर्राष्ट्रिय छवि धुमिल भएको छ। 60 किलो सुन प्रकरणमा चीन र भारतका नागरिकको समेत संलग्नता देखिएपछि इन्टरपोलको सहयोगमा सिआइबीले सूचना संकलनका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज आचार्यलाई हङकङ पठाएको छ। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले हङकङमा रहँदा आचार्यले स्थानीय प्रहरीको सहयोगमा सूचना संकलन गर्ने जानकारी दिए। अब केही न्यूज संक्षेपमा। नेपाल प्रहरी अन्तर्गत साइबर ब्युरोको नयाँ भवनको शिलान्यास भएको छ। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाको समन्वयमा काठमाडौँको सामाखुसीमा निर्माण हुने भवनको शिलान्यास नेपालका लागि कोरियाली राजदूत ताई योङ पार्क र प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले संयुक्त रूपमा गरेका हुन्। नेपाल प्रहरीको क्षमता अभिवृद्धि सहित साइबर ब्युरो स्थापना परियोजना अन्तर्गत ब्युरोको अत्याधुनिक भवन निर्माण हुन लागेको हो। भवनसँगै कोइकाले साइबर अपराध अनुसन्धान, डिजिटल फोरेन्सिक ल्याब र नेपाल प्रहरीको जनशक्तिको क्षमता अभिवृद्धि सम्बन्धी उपकरण उपलब्ध गराउनेछ। यसले नेपाल प्रहरीको साइबर अपराध विरुद्धको क्षमतालाई बलियो बनाउने कोइकाले विश्वास लिएको छ। करिब 80 लाख अमेरिकी डलर बराबरको उक्त परियोजना अन्तर्गत नयाँ भवन आउँदो वर्षको फागुनभित्र सम्पन्न हुनेछ। काठमाडौँ महानगरपालिकाले गाई जात्राको दिन बिहिबार र शुक्रबार काठमाडौँका विभिन्न क्षेत्रमा सवारी आवागमन निषेध गरेको छ। आज एक सूचना जारी गर्दै महानगरले गाई जात्राको दिन भोलि र गुलाङ्गा द्वितीय पर्व मनाउने दिन शुक्रबार काठमाडौँका विभिन्न सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको जनाएको हो। सूचनामा औसन केलटोल, इन्द्रचोक, मखन, जैशी देवल, ज्याबहाल, लगनचोक, हनुमान ढोका दरबार परिसर, गोफल ब्रह्मटोल,
लगायत सडक मार्गमा सवारी साधन प्रवेश गराउन रोक लगाइएको उल्लेख छ। यी 2 दिन वैकल्पिक मार्ग प्रयोग गर्न पनि महानगरले आग्रह गरेको छ। अरुणाचल प्रदेश अक्साई चीन र भारतका कैयौं भूभागलाई चीनले नयाँ नक्सामा राखेको भन्दै भारतले चीनसँग कडा आपत्ति जनाएको छ। चीनले जारी गरेको नयाँ नक्साले भारतीय राज्य अरुणाचल प्रदेश र अक्साई चीन पठारलाई चीनको भूभागमा रहेको देखाइएको भन्दै भारतले कडा कूटनीतिक विरोध गरेको हो। बेजिङले भारतको अरुणाचल प्रदेश र अक्साई चीन पठारलाई आधिकारिक चिनिया क्षेत्र देखाउँदै जारी गरेको आधिकारिक नक्साका विषयमा भारतीय सञ्चार माध्यमले समाचार सार्वजनिक गरेपछि नयाँ दिल्लीले विरोध जनाएको हो। बेजिङको सरकारी स्वामित्वको ग्लोबल टाइम्स पत्रिकाले जारी गरेको नक्सामा 2 क्षेत्र भारतको रहेको नयाँ दिल्लीले जनाएको छ। दिल्लीले बेजिङको विवाद सुल्झाउने कुनै मनसाय नभएको बताएको छ। यद्यपि भारतको आपत्तिप्रति चीनले प्रतिक्रिया जनाइसकेको छैन। गत साता ब्रिक्स शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच सीमा विवाद सुल्झाउने बारे कुराकानी भएकै केही दिनमा चीनको नयाँ नक्सा सार्वजनिक भएको हो। बेजिङले उक्त बैठकलाई स्पष्ट र गहिरो विचार विमर्श भनेको थियो भने भारतीय प्रधानमन्त्री मोदीले सम्मानपूर्वक र निरीक्षणमा विशेष जोड दिएका थिए। मोदी सरकारले विवादित क्षेत्रमा नागरिक उपस्थितिलाई बढावा दिन र नयाँ अर्धसैनिक बटालियनहरू स्थापना गर्नका लागि सीमा अरबौं डलर खर्च गरेको छ। मध्यपश्चिम अफ्रिकी मुलुक ग्याबोनमा सैन्य विद्रोह भएको छ। सेनाका अधिकारीहरूले राष्ट्रिय टेलिभिजनबाट सत्ता हातमा लिँदै राष्ट्रपति अली बोंगोलाई अपदस्थ गरेको घोषणा गरेका छन्। साथै गत शनिबार भएको निर्वाचनको नतिजा रद्द गरिएको बताएका छन्। उक्त निर्वाचनमा अपदस्थ राष्ट्रपति बोंगो विजयी घोषित भएका थिए। सेनाले अर्को सूचना नभएसम्म देशको सिमाना बन्द गरिएको घोषणा पनि गरेको छ। विपक्षीहरूले धाँधली गरेको तर्क गरेको निर्वाचनमा राष्ट्रपति बोंगोले 2/3 मतले जितेको निर्वाचन आयोगले बताएको थियो। बोंगो अपदस्थ भएसँगै ग्याबोनमा उनको परिवारको 53 वर्षको सत्ताको अन्त्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफ्रिकाको प्रमुख तेल उत्पादक मध्येको एक ग्याबोनको 90% भूभाग जंगलले ढाकिएको छ। सन् 1960 मा फ्रान्सबाट स्वतन्त्र भएको ग्याबोनमा 55 वर्षभन्दा बढी समयदेखि एउटै परिवारले शासन गर्दै आएको छ। शनिबारको निर्वाचनमा तेस्रो कार्यकालका लागि उम्मेद्वार बनेका 64 वर्षीय बोंगोका पिताले झण्डै 42 वर्ष सत्ता सम्हालेका थिए। सन् 2009 मा आफ्ना बुबा ओमरको निधन भएपछि उनले कार्यभार सम्हालेका थिए। काम गर्ने वातावरण नभएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा मागेका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गर्दै लेखिएको पत्रमा हालै घटेको सुनकाण्डको कारण आफूहरूलाई विभिन्न निकायबाट दुःख दिएको भन्दै सरुवा मागेको उल्लेख गरिएको छ। विमानस्थल भन्सार कार्यालयका सूचना अधिकारी नारद गौतमले कर्मचारीले वातावरण नभएको भन्दै विभागमा सरुवा मागेको बताएका छन्। विमानस्थल भन्सारका कर्मचारीले विभागमा बुझाएको पत्र अनुसार 35 अधिकृत सहित 137 कर्मचारीले एकैसाथ सरुवा मागेका हुन्। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भित्रिएको सुन प्रकरणमा मुछिएका 4 कर्मचारी सीआईबीको नियन्त्रणमा छन्। साताको चौथो दिन बुधबार पनि नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। आज शेयर बजार 2.82 अङ्कले घटेर 1990.59 बिन्दुमा बन्द भएको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 1.13 अङ्कले घटेर 381.71 को बिन्दुमा ओर्लेको छ। आज 13 वटा उपसमूह मध्ये 2 वटा उपसमूह उकालो लागेका छन् भने बाँकी सबै ऋणात्मक बनेका छन्। होटल तथा पर्यटन र व्यापार दुवै समूह 1.30% उकालो लागेका हुन्। बुधबार नेप्सेमा 276 कम्पनीको 38,03,244 किता शेयर 1 अर्ब 13 करोड रुपियाँ बढीको कारोबार भयो, जसमा सबैभन्दा बढी कारोबार माछापुच्छ्रे ब्याङ्कको भएको छ। ब्याङ्कले बुधबार नै गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई 14% लाभांश वितरण गर्ने घोषणा गरेको थियो। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः आइएमई लाइफ इन्स्योरेन्स र लक्ष्मी सनराइज ब्याङ्क रहेका छन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
बढ्दो सहरीकरणसँगै खुल्ला ठाउँ प्राय भेटिनै छाड्यो। खुल्ला सरकारी जमिन देख्यो कि अतिक्रमण गर्ने प्रवृत्तिले भित्री सहरको बसाई साँच्चै पट्यार लाग्दो र अस्वास्थ्यकर हुँदै गइरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले घना बस्तीभित्र खुला पार्क निर्माणलाई तीव्रता दिएको छ। महानगरले सरकारी जमिन, राजकुलो, खोला किनारा मिचेर बनाएका संरक्षण हटाएर पार्क बनाउने कार्यलाई प्राथमिकता दिएको बताएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जमिन हडपेर बनेका संरचना हटाई पार्क निर्माणलाई तीव्रता दिएको छ। महानगरपालिकाले हालसम्म 15 स्थानमा नयाँ र पुराना पार्क निर्माण तथा स्तर उन्नति गरिरहेको छ। तीमध्ये केही पार्क महानगरले भर्खरै फिर्ता ल्याएको जमिनमा बनाइएको हो। काठमाडौँ महानगरभित्रका 32वटै वडामा रहेका व्यवहारिस्ती अवस्थाका पुराना पार्कलाई समेत स्तर उन्नति गरिँदैछ, जसमा बाल उद्यानका साथै ज्येष्ठ नागरिक मैत्री पार्क बनाइँदैछ। यो पार्क बन्दाखेरि धेरै फाइदा भएछ। हामी चाहिँ काठमाडौँवासी त घुम्सिएर बस्नु परेन। तर किन भन्नुहुन्छ, यो शुद्ध हावामा हामी आउनु पायो। पहिला यही ठाउँ चाहिँ कस्तो थियो, यहाँ बिहान मर्निङ वाक तपाईँ आउनुहोस्, यहाँ त 300-400 मान्छे हुन्छ यहाँ, लेडिज र जेन्ट्स गरेर। यो बन्नुपर्छ। यो पार्क बन्यो भने बुढाबुढीलाई घुम्न पाइयो, स्वास्थ्यको लागि खेल्न पाइयो, हावा पानी खान पाइयो, तपाईँको शीतल थाप्न पाइयो, घुम्न पाइयो, नसाहरू खुम्चेको तन्काउन पाइयो। प्राय खोला किनाराका जमिनलाई हरियाली मात्रै बनाइएको छैन, बाल बालिकालाई खेल्न मिल्ने पनि बनाइँदैछ। त्यस्तै खुल्ला व्यायामशालाको रूपमा विकास गरी निःशुल्क आवत जावतको व्यवस्था मिलाइएको छ। साथीभाइ भेट्न पाइन्छ, धेरै राम्रो पार्क भनेको धेरै पाइन्छ। बच्चाहरू सानसानो स्कुलको भाइ बहिनीहरूलाई खेल्न पाउँछ यता। अब हल्का बुढो अङ्कल आन्टीहरूलाई खेल्न पाइन्छ यता। त्यस्तो राम्रो सिस्टम बनाएर राख्दछ। अन्त सर हावापानी खान राम्रो हुन्छ, एक्सर्साइज गरेर राम्रो हुन्छ, यसो हावा खानु हुन्छ, एक्सर्साइज गर्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, र सबै फाइदा छ भने स्वास्थ्यलाई फाइदा हुन्छ नि। महानगरले चालु आर्थिक वर्षमा स्वर्णिम गौरवका योजना अनुसार हरेक ओडामा पार्क अनिवार्य गरेको छ। खुम्चिँदो सहरी जीवनलाई सहज बनाउन पार्क अनिवार्य गरिएको र यसले सार्वजनिक जमिनको संरक्षणलाई पनि सहज बनाएको महानगरको बुझाइ छ। अतिक्रमण गरेका सरकारी जग्गा जसमा चाहिँ अतिक्रमण गरिकन निर्माण गरिएका भवनहरू अहिले चाहिँ डिसमेन्टल गरिसकेपछि त्यो स्थानमा चाहिँ पार्कहरू बनाउँछौँ र साथसाथै यो खोलाका किनाराहरू बागमती, विष्णुमती, इछुमती, धोबी खोला यी ठाउँहरूको चाहिँ किनाराहरूमा चाहिँ पनि अहिले पार्कहरू बनाउने गर्छौँ र यो करिब हामी यसपालिको बजेट मेरो विचारमा एउटा पार्कको लागि चाहिँ 1.5 करोडसम्म लाग्छन् र त्यति राखिसकेपछि महानगरपालिकाभित्र खुल्ला ठाउँहरू पार्कको रूपमा विकसित देख्न सकिन्छ भने खोला किनाराहरू चाहिँ हामी हरित सहरको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यसरी महानगरपालिकालाई हामी वायुमण्डलीकरणबाट पनि प्रदूषण मुक्त सहरको रूपमा चाहिँ हामी विकास गर्छौँ। कतिपय ठाउँमा अतिक्रमण गरी बनाइएका भवन हटाएर पार्कहरू बनाइएको छ। त्यस्तै बागमती, विष्णुमती, धोबी खोला र इच्छुमती खोला किनारमा पार्कहरूको निर्माणलाई तीव्रता दिएको छ। खोला किनाराका पार्कलाई हरियाली बनाउन जोड दिएको हो। महानगरका हरियाली प्रवर्धन आयोजनाका निर्देशक नवराज थापाका अनुसार केही दिन पहिले सबै ओडामा परिपत्र गरी हडपेका सार्वजनिक जमिन फिर्ता ल्याउन भनिएको छ। त्यस्ता जमिनमा पार्क निर्माण गर्न चाहेमा ओडाको सिफारिस भए महानगरले लगानी गरिदिनेछ। हाल करिब 30 करोड लागतमा महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा पार्क निर्माण गरिरहेको महानगरले जति धेरै सार्वजनिक जमिन भेटिनेछ तिनमा पार्क निर्माणको सम्भाव्यता पहिचान गरी ज्येष्ठ नागरिक र बाल उद्यान पार्क निर्माण गर्ने बताएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। स्वदेशमा रोजगारी अभावले धेरै विदेशी न बाध्य भइरहेका बेला दोलखामा भने युवा गाई पालनमा आकर्षित भएका छन्। युवादेखि सरकारी पेसाबाट निवृत्त भएका र व्यापार व्यवसायमा लागेका समेतले अहिले गाई पालन र दुध डेरी फार्म सञ्चारमा ल्याएका छन्। कृषि कर्मबाट परिवारसँगै रहेर राम्रो आम्दानी गर्न सकिने र सन्तुष्टि पनि मिल्ने भएकाले यस पेसाप्रति आकर्षण बढेको हो। भीमेश्वर नगरपालिकाका दिनेश बस्नेत लामो समयदेखि किराना र होटल व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। उनी अहिले होटल व्यवसायी र व्यापारी भन्दा पनि किसानको नामबाट परिचित छन्। आजभोलि बस्नेत गाई गोठ र डेरी उद्योगमा भेटिन्छन्। सामान्य किसान परिवारबाट चरीकोटमा व्यापार सुरु गरेर उदाएका बस्नेत अहिले फेरि आफूले सानैमा सिकेको गाई पालनमा फर्किएका हुन्। भीमेश्वर नगरपालिका चेथाङमा 25 रोपनी जग्गामा गाई गोठ बनाएर 10 वटा गाई पालिका
बस्नेतले डेरी उद्योगमा समेत गरी 1 करोड रुपैयाँ बढी लगानी गरिसकेका छन्। उनले एउटै गाईबाट दिनमै 30 लिटरसम्म दूध लिन्छन्। आफ्नै गोठबाट संकलन गरेको दूध प्रशोधनका लागि मुख्य राजमार्गमै उनले गौरीशंकर डेरी उद्योग खोलेका छन्। डेरीमा छुर्पी, घिउ लगायतका दूधजन्य पदार्थ उत्पादन हुन्छ। चिज, छुर्पी भयो, अनि त्यस्तै गरेर घिउ नै भयो, अनि यो पनिर हैन, यस्ता सामानहरू चाहिँ बनाएर आइसक्रिमदेखि लिएर तपाईँ पुष्टकारी, गुजबात हैन, खुवा, यिनीहरू यस्ता सामानहरू चाहिँ यहीँ प्रदर्शन गर्न सकिने भएको हुनाले नै यहाँको हाम्रो आउने आन्तरिक बाह्य पर्यटनले पनि भोलि यो दोलखा जिल्लाको कोसेली हैन के लिएर जाने भनेर भन्दा नि यो चाहिँ बिक्री हुने अवस्था त्यसो भएको हुनाले व्यावसायिक विषयमा अब खास गरेर दोलखा जिल्लाको भविष्यप्रति नै यसले चाहिँ धेरै आकर्षण गर्ने देखेको भएर पनि म यो उत्पादन क्षेत्र चाहिँ अलि आकर्षण लागेको भएर यो कृषि पेसा सुरु गरायो मैले। भीमेश्वर नगरपालिका धर्मघरका कृष्ण कार्की केही वर्ष अघिसम्म अब्बल शिक्षकको रूपमा चिनिन्थे। आजभोलि उनको परिचय अब्बल किसानको रूपमा बदलिएको छ। गाउँभरि कृष्ण सरको परिचय बनाएका कार्कीले गाई फार्म, भैँसी, डेरी र तरकारी फार्म सञ्चालन गरेका छन्। उनले परम्परागत रूपमा खेती गर्दै आएका किसानलाई आधुनिक विधिबाट खेती गर्ने तरिका सिकाउँदै पनि आएका छन्। मेरो उद्देश्य चाहिँ किसानहरूलाई उत्प्रेरित गर्ने हो कि स्वावलम्बी ढङ्गले आफूले गरेर खानुपर्छ र आय आर्जन गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भनेर उनीहरूलाई लेसन लर्न गर्ने नै हो। परम्परागत पशुपालनबाट गुजारा समेत चलाउन नसकेपछि किसान व्यवसायबाटै पलायन बन्नुपर्ने अवस्था छ। कतिपय युवा विदेशीका कारण खेतबारी पनि बाँझै छन्। तर यही बीचमा बस्नेत र कार्की जस्ता किसान जोखिम मोलेरै कृषि र पशुपालनमा होमिएका छन्। दोलखामा हिउँदयाममा आन्तरिक पर्यटकको चहल पहल बढ्ने गर्छ। पर्यटकको आगमनसँगै छुर्पी र चीजको माग बढ्ने हुँदा उनीहरू अहिले यसैको उत्पादनमा केन्द्रित भएका छन्। अरू धेरै किसानले भने दूध बेचेरै आम्दानी लिइरहेका छन्। दोलखामा पशुपालन र दूध उत्पादनबाट जीवन निर्वाह गर्ने किसानको संख्या धेरै छ। साबिकको पशु सेवा कार्यालय प्रदेश सरकार अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको रूपमा रूपान्तरण भएको छ। प्रविधि हस्तान्तरण लगायतमा किसानलाई सघाउँदै आएको विज्ञ केन्द्रको भनाइ छ। भन्दा दोलखा जिल्ला हिमाली जिल्ला भएको हुनाले धेरै राम्रो छ। किन भन्दाखेरि पहिला परम्परागत रूपमा पाल्दै आएको हुनाले दूध पनि उत्पादन पनि कमी हुने र अहिले पशुपालक किसान दाजुभाइहरूले व्यावसायिक रूपमा गाई भैँसी पालनमा उन्मुख देखिनु भएको छ र गर्दै आउनु भएको छ। हिमालय जिल्ला भएको हुनाले अन्तको जिल्ला भन्दा यहाँ बिस्तारै व्यावसायिक रूपमा पशुपालन गर्दै आउनु भएको छ र दूध उत्पादनमा व्यावसायिक पशुपालन गर्नाले दूधमा वृद्धि भएको छ। ठूलो लगानीका साथ उद्योगी र व्यवसायी नै पशुपालनमा आउनु सुखद पक्ष भए पनि उनीहरूलाई टिकाइराख्नु भने चुनौतीपूर्ण छ। अनुदानकै लागि कृषि कर्ममा आउने किसानको संख्या पनि कम छैन। सरकारले वास्तविक किसानको पहिचान गरी अनुदान मार्फत प्रोत्साहनका कार्यक्रम ल्याउन सकेमा कृषिमा धेरैलाई आकर्षित गर्न सकिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। नेपालले एसिया कपमा पाकिस्तानले दिएको 343 रनको विशाल लक्ष्य पछ्याइरहेको छ। मुल्तान क्रिकेट मैदानमा टस जितेर पाकिस्तानले पहिले ब्याटिङ रोज्यो। पाकिस्तानले 50 ओभरमा 6 विकेट गुमाउँदै 342 रन जोड्यो। ओडिआईको नम्बर 1 वरियतामा रहेको घरेलु टोलीले सुरुवात भने राम्रो गर्न सकेन। 6औं ओभरको तेस्रो बलमा तीव्र गतिका बलर करण केसीको एज लागेर ओपनर फकार जमान विकेट किपर आसिफ शेखबाट 14 रनमा क्याच आउट भए। यतिखेर पाकिस्तानले 21 रन बनाएको थियो। एसिया कपमा नेपालको यो पहिलो विकेट हो। लगत्तै नेपालले दोस्रो विकेट लियो। 7औं ओभरको पहिलो बलमा रोहित पौडेलको डाइरेक्ट थ्रोमा इमाम उल हक मात्र 5 रनमा आउट भए। दोस्रो विकेटको नोक्सानीमा पाकिस्तानले 25 रन जोडेको थियो। पहिलो पावर प्लेमा पाकिस्तानले 2 विकेट गुमाउँदै 44 रन मात्र बनाएको थियो। त्यसपछि कप्तान बाबर अजाम र मोहम्मद रिजवानले तेस्रो विकेटको लागि 106 बलमा 86 रनको साझेदारी गरे। मोहम्मद रिजवान दिपेन्द्र सिंह ऐरीद्वारा रन आउट भए। 50 बलको सामना गर्दै 6 चौका सहित 44 रन जोडे। तेस्रो विकेट गुमाउँदा पाकिस्तानले 111 रन बनाएको थियो। लगत्तै पाकिस्तानले चौथो विकेटका रूपमा
आघा सलमानलाई गुमायो। सन्दीप लामिछानेको बलमा आघा 5 रनमा आउट भए। यतिखेरसम्म पनि पाकिस्तान हावी हुन सकेको थिएन। नेपालले हस्ती राष्ट्र विरुद्ध सोचे भन्दा राम्रो सुरुवात गर्यो, तर 35 ओभरपछि नेपालले यो लयलाई निरन्तरता दिन सकेन। करणले बाबर अजामको 55 रनमा क्याच छुट्नु निकै महँगो साबित भयो। 29औं ओभरको 5औं बलमा करण बाबरलाई कट एन्ड बोल्ड आउट गर्नबाट चुकेका थिए। जीवनदान पाएका बाबरले त्यसपछि शानदार प्रदर्शन गरे। 109 रनमा 14 चौका सहित शतकको सफलता प्राप्त गरे। बाबरले 131 बलमा 14 चौका र 4 छक्का सहित 151 रनको शानदार शतकीय इनिङ खेले। बाबरको ओडिआईमा उच्च प्रदर्शन 2021 मा इङ्ल्यान्ड विरुद्ध 158 रन हो। ओडिआईको यो उनको 19औं शतक हो। उनले पाकिस्तानको ओपनर जम्न नसक्दा सुदबुझपूर्ण ब्याटिङ गरे। शतक प्रहार गरेपछि उनले आफ्नो जादु देखाउँदै चौका र छक्काको बर्सात नै गरे। इफ्तिकार अहमदले 67 बलमा आफ्नो अन्तर्राष्ट्रिय करियरको पहिलो शतक हाने। 5औं विकेटका लागि अहमद र बाबरले 131 बलमा 214 रनको शानदार दोहोरो शतकीय साझेदारी गर्दा पाकिस्तानले विशाल योगफल बनायो। नेपालको फिल्डिङ निकै कमजोर रह्यो भने बलिङमा पनि नेपालको प्रदर्शन फितलो रह्यो। सोमपाल कामीले 2 विकेट लिए पनि उनी सर्वाधिक महँगो बलर बने। 10 ओभर बलिङ गर्दै 1 मेडन सहित 85 रन खर्चेर 2 विकेट लिए। करण केसी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। फेरि पनि नेपालले डेथ ओभरमा निराशाजनक प्रदर्शन गर्यो। जवाफमा 343 रनको विजय लक्ष्य पछ्याएको नेपालले 13 ओभरको समाप्तिमा 3 विकेट गुमाउँदै 66 रन बनाएको छ। नेपालले अत्यन्त खराब सुरुवात गर्यो। नेपालको ओपनर कुशल वुर्तेलले शाहिन शाह अफ्रिदीलाई सुरुवाती 2 बलमा चौका प्रहार गरे, तर यही ओभरमा शाहिनले 2 विकेट लिए। कुशल 8 रनमा विकेट किपर मोहम्मद रिजवानद्वारा क्याच आउट भए। यसपछि कप्तान रोहित एलबीडब्ल्यू धरापमा परे। 10 रन जोड्दा 2 विकेट गुमाएको नेपालले तेस्रो विकेटका रूपमा आसिफ शेखलाई गुमायो। 5 रन बनाएका आसिफ नदीन शाहको बलमा आउट भए। अहिले क्रिजमा सोमपाल कामी र आरिफ शेख रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले एसिया कप क्रिकेटका लागि पाकिस्तानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई जितका लागि शुभकामना दिएका थिए। बुधबार बिहान पाकिस्तानमा रहेको नेपाली टिमसँग भर्चुअल संवाद गर्दै प्रधानमन्त्री दाहालले पाकिस्तानसँग जितको शुभकामना व्यक्त गरेका थिए। शुभकामना व्यक्त गर्दै प्रधानमन्त्रीले प्रतियोगितामा नेपालले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरेका थिए। उनले खेल क्षेत्रको विकास र खेलाडीहरूको हितका निम्ति आफूले सधैँ ध्यान दिएको पनि बताएका थिए। भर्चुअल बैठकमा नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले टोलीले राम्रो तयारी गरिरहेको र त्यही अनुसार प्रतिस्पर्धामा प्रस्तुति रहने प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। साफ अन्डर 16 च्याम्पियनसिपको लागि नेपाली फुटबल टोली बुधबार भुटानको थिम्पू प्रस्थान गरेको छ। भुटानको थिम्पूमा शुक्रबारदेखि सुरु हुने अन्डर 16 च्याम्पियनसिपको चौथो संस्करणमा सहभागी हुन नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको हो। उनीहरूलाई सादोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फामा बुधबार एन्फाका अध्यक्ष पंकज विक्रम नेमवाङले शुभकामना सहित विदाई गरेका थिए। रविन्द्र सिलाकारको प्रशिक्षणमा रहेको 23 सदस्यीय नेपाली टिम बुधबार नै थिम्पू प्रस्थान गरेका छन्। यसअघिका विजेता द्वय भारत र बंगलादेशको समूह ए मा रहेको नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। यो उमेर समूहमा नेपालको किशोर टोलीले अहिलेसम्म उपाधि जित्न सकेको छैन। सन् 2011 देखि सुरु भएको साफ अन्डर 16 च्याम्पियनसिपमा अहिलेसम्म 3 संस्करण सम्पन्न भइसकेको छ। यसपटक भने नेपाल यसअघिका विजेता द्वय भारत र बंगलादेशलाई समूह चरणमा नै हराउँदै दावेदारी प्रस्तुत गर्न चाहन्छ। नेपालले आइतबार बंगलादेश विरुद्ध खेल्दै यस संस्करणको अन्डर 16 मा सुखद सुरुवात गर्ने लक्ष्यमा छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको 14 दिनको प्रशिक्षण र अधिकांश एन्फा अन्डर 16 युथ लीग खेलेका खेलाडी रहेकाले भुटानमा राम्रो प्रदर्शन गर्ने नेपाली टोलीको विश्वास छ। च्याम्पियनसिप सेप्टेम्बर 10 सम्म भुटानको राजधानी थिम्पूमा चल्नेछ। 6 टोलीको सहभागिता रहने प्रतियोगितामा समूह बी मा आयोजक भुटान, मालदिभ्स र पाकिस्तान छन्। बडीमालिका सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्र हो। समुद्री सतहदेखि 4200 मिटर उचाइमा रहेको बडीमालिका जति सुन्दर छ, धार्मिक महत्त्व पनि उत्तिकै छ।
विशाल फाँट चाहिँ देखिने मनोरम प्राकृतिक दृश्य र वरपरका सुन्दर हिमाल बडी मालिकाका गहना हुन्। प्रत्येक वर्ष मालिका चतुर्दशीका दिन बडी मालिकामा पूजा हुन्छ। दर्शनका लागि देशका विभिन्न ठाउँबाट हजारौं दर्शनार्थी बडी मालिका पुग्छन्। अछामबाट ग्यालेक्सी सहकर्मी तारामान खड्काले बडी मालिका पुगेर कैद गरेका सुन्दर दृश्य हेरौं। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एसिया कप अन्तर्गत उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्दै आजम र अहमदको शतकमा नेपाललाई पाकिस्तानले दियो 343 रनको लक्ष्य। नेपालले पहिलो ओभरमै गुमायो 2 विकेट। अमेरिकी सहायता सम्झौता एमसीसी अन्तर्गतका परियोजनाको औपचारिक शुभारम्भ। 5 वर्षीय अवधिको दिनगन्ती सुरु। सम्झौतालाई लिएर सत्ता गठबन्धनकै दलहरूमा विवाद। विद्युतीय चुरोटभित्र लुकाएर ल्याएको सुन प्रकरणमा पूर्व सभामुख महराका छोरा राहुल सीआईबी नियन्त्रणमा 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। राष्ट्रिय मानवाधिकार आयोगद्वारा द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक नगरेकोमा चिन्ता व्यक्त। तत्काल अवस्था सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण। र आफ्नो भूभागलाई चीनले नयाँ नक्सामा राखेकोमा भारतको कडा आपत्ति। बेजिङको विवाद सुल्झाउने कुनै मनसाय नभएको आरोप। चीनले जनाएन कुनै प्रतिक्रिया। आजलाई ग्यालेक्सी न्यूज आवर्स सकियो। नमस्ते। This is Galaxy News Hour Live.